इंटरव्यू इन द न्यूज। डाक्टर साहब तपाईलाई इमेज समाचारमा स्वागत छ। हस् धन्यवाद। थप विद्यार्थीहरू भर्ना नलिने भन्दै मेडिकल कलेज सञ्चालकहरूले सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छन्, सँगसँगै वक्तव्य नै जारी गरेका छन्। यो कतिको जायज छ? होइन, अब यो लोकतन्त्रमा सबै नागरिकहरूले आफआफ्नो मर्का आफआफूलाई लागेको विचारहरू व्यक्त गर्ने त अब हाम्रो संविधानले नै त्यो स्वतन्त्रता दिएको छ। तर मुख्य कुरा चाहिँ नि त्यो अभिव्यक्त विचारहरू राज्यको नीति, राज्यको कानुन सम्मत छ कि छैन भन्ने कुराबाट चाहिँ नि हेरिनु र जाँचिनुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसलाई जायज नाजायजको कुरा चाहिँ नि त्यो परिप्रेक्ष्यमा हेरिनुपर्छ जस्तो लाग्छ। अब निजी मेडिकल कलेजहरूको वर्चस्व रहेको छ मुलुकमा, उनीहरूले हामी विद्यार्थी अब पढाउँदैनौँ, कलेज सञ्चालन गर्दैनौँ, साँचो सरकारलाई जिम्मा लगाइदिन्छौँ, नयाँ भर्ना हामी लिँदैनौँ भने पछाडि त यसले त फेरि चिकित्सा शिक्षामै एउटा ठुलो समस्या सृजना गर्छ कि अन्तर्द्वन्द निम्तिन्छ कि भन्ने चिन्ता पनि भयो नि त डाक्टर साहब। होइन, यो अन्तर्द्वन्द त अब अहिलेदेखि मात्रै भएको होइन, धेरै पहिलादेखि नै भइरहेको छ। अब यो चिकित्सा शिक्षालाई हामीले यो व्यापारमुखी बनाउनु हुँदैन थियो, यो सुरुमै हाम्रो राज्यले चाहिँ गल्ती गर्यो। संसारको अधिकांश देशहरूमा चिकित्सा शिक्षा भनेको राज्यको दायित्व हुन्छ, यो चाहिँ सार्वजनिक सेवाको विषय हो, यो आम नेपाली नागरिकको स्वास्थ्यको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँचको पनि विषय हो। तर यसलाई चाहिँ अलिकति व्यापारिक आयामबाट चाहिँ हुर्किने जुन नीतिगत मौका दिइयो त्यसबाट चाहिँ यो थुप्रै विकृत र विसङ्गतिहरू आएका छन्। त्यसकारणले नै गर्दाखेरि यसलाई सुधार्नको लागि धेरै आन्दोलनहरू भएको जग जाएर छ। त्यही विकृति र विसङ्गतिहरूलाई कसरी हामीले एउटा सम्बोधन गर्ने, नीतिगत रूपमा यसलाई कसरी ठिक बाटोमा ल्याउने भन्ने आधारमा चाहिँ नि माथेमा आयोगको गठन भएको थियो र त्यसले चाहिँ धेरै गम्भीर गृह कार्य गरेर त्यसमा भएका त्रुटिहरू, त्यसमा सच्याउनु पर्ने विषयवस्तुहरू को विश्लेषण गरेर एउटा सिफारिसहरू सुधारको लागि गरिनुपर्ने कदमहरू, चालिनुपर्ने कदमहरूको सिफारिस पनि गरेको थियो र त्यही आधारमा टेकेर सरकारले विभिन्न चाहिँ निर्णयहरू गर्दै गएको पनि एउटा सन्दर्भ छ। र त्यसलाई अझ बढी व्यवस्थित तरिकाले कार्यान्वयन गर्नको लागि चिकित्सा शिक्षा आयोग पनि गठन भएको छ र त्यसको नेतृत्व पनि भर्खरै अहिले चयन भएको अवस्था छ। त्यसो भएको हुनाले अब कि त राज्यको नीति पनि नमान्ने, राज्यको कानुन पनि नमान्ने, मलाई जे जे मन लाग्छ त्यही त्यही गर्छु भनेर भन्दाखेरि त त्यो अलिकति नमिल्ला। त्यसो भएको हुनाले यो कहिले कहिले तितो कुराहरू, कहिले कहिले चाहिँ नि अलिकति गम्भीर कुराहरूमा अन्तर्द्वन्द हुन्छ भनेर यसलाई निर्ख्योल नगरिकन राख्नुहुन्न। एउटा यस्तो विवादहरू, यस्ता खालका चुनौतीपूर्ण कुराहरूलाई सधैँको लागि अलिक कठोर कदम चाल्नुपर्छ भने पनि चालेर यसलाई टुङ्गो लगाइदिनु चाहिँ बुद्धिमानी हुन्छ। डाक्टर अर्जुन कार्की, तपाईँ माथेमा आयोगको एकजना सदस्यमध्येको एक तपाईँ पनि हुनुहुन्छ। अब माथेमा आयोगको तपाईँहरूको सिफारिसकै मर्मअनुसार सम्भवतः सरकारले अहिले कदम लिइरहेको पनि देखिन्छ र सरकारले के भनिरहेको छ भनेदेखि बढी शुल्क लिएका विद्यार्थीको रकम समेत फिर्ता गर, नगरेदेखि ठगीको धन्दामा तिमीलाई चाहिँ नि कारवाही प्रक्रिया हामी अगाडि बढाउँछौँ भनेर सरकारले भनिरहेछ भने आज एकजना सञ्चालकले त के भने भनेदेखि गृहमन्त्री गिरिराजमणि शिक्षामन्त्री गिरिराजमणि पोखरेलज्यू तपाईँलाई त त्यो कुर्सीबाटै हामी निकाल्न सक्छौँ भन्नेसम्मको कुराहरू आइरहेको छ। भनेपछि निजी मेडिकल कलेज सञ्चालकहरू पनि
बडो क्षमतावान छन् कि भनेको जस्तो पो देखियो, सरकारै हल्लाउँछन् कि भनेको चाहिँ जस्तो देखियो। यस्तो अवस्थामा तपाईहरु जस्तो व्यक्ति जो माथिमा आएको तपाईं सदस्य पनि हुनुहुन्थ्यो, यो अवस्थामा सरकार ठिक छ या छैन अथवा मेडिकल सञ्चालकहरु ठिक छन् या छैनन्, को सही छ को बेठिक छ ल बताइदिनुस् त स्पष्ट। अब मेरो विचारमा समाजमा विभिन्न स्वार्थ समूहहरु हुने हुनाले सबैलाई मन पर्ने कुराहरु एकैचोटी हुन सक्ने कुरा भएन, त्यसकारणले यो विषयमा धेरै सोच विचार गरिकन राज्यले जुन नीति अवलम्बन गरेको छ, राज्यकोले अवलम्बन गरेको नीति र निर्णयहरुमाथि त्यसमा असहमति जनाउन त पाइन्छ, तर उसले निर्धारण गरिसकेको नीतिलाई अटेर गरेर आफू खुसी गर्ने जुन प्रयत्नहरु भइराख्या छ त्यो त्यति उपयुक्त कुरा होइन भन्ने मलाई लाग्छ। त्यसकारणले राज्यले आफ्नो गरेका निर्णयहरू आफूले लिएका अवलम्बन गरेका नीतिहरूलाई कार्यान्वयन गर्नको लागि के कदमहरू चाल्नुपर्ने हो उसले पनि खुट्टा कमाउनु हुँदैन, र अहिले यस सम्बन्धमा जो आफूलाई चाहिँ हामीलाई मर्का पर्यो भनेर चाहिँ जुन गुनासोहरू आइराखेको सुनिएको छ, अब उहाँहरूले चाहिँ यदि अब यो हो कि होइन तपाईले त भन्नुभयो, मैले आफैले पढेको अथवा सुनेको छैन, तर सरकारमा नेतृत्व गरेर बसेको व्यक्तिहरूलाई त्यसको एउटा ठूलो जिम्मेवारी लिएर बसेको मान्छेलाई पनि हामी चाहिँ नि तपाईलाई यस्तो गर्छौं उस्तो गर्छौं भनेर जुन धम्कीपूर्ण भाषा बोलियो भनेर जुन तपाईले भन्नुभयो, यदि त्यो भनेको हो भनेदेखि त्यो अत्यन्त खेदजनक कुरा हो भन्ने मलाई लाग्छ। हजुर डाक्टर साहब, अब अहिलेसम्म हेर्दा सरकार र मेडिकल कलेज सञ्चालकहरू आफ्नै अडानमा छन्, यसले त विद्यार्थीहरूलाई मर्का पार्छ, यस्तो अवस्थामा तत्काल कसैले मध्यस्थताको भूमिका खेल्नुपर्छ जस्तो लाग्दैन? अब खेल्न सक्ने त्यस्तो परिस्थिति सिर्जना हुँदै जाला नि, किनभने अहिले त अब सबै चाहिँ आफै बलियो छु, हामी बलिया छौँ त्यस कारण हामीले भनेको अनुसार नै हुनुपर्छ भन्ने कुरामा यो अहिले तपाईँले निजी मेडिकल कलेजको नेतृत्वले त्यस्तो भन्यो भनेर जुन भन्नुभयो, र अब सरकार पनि यो बलियो सरकार छ भनेर हामीले भनिरहेका छौँ, त्यसो भावनाले यो विद्यमान विकृत र विसङ्गतिहरूलाई पन्छाउँदै एउटा सही मार्गमा ल्याउनको लागि मुठभेड हुन सक्ने सम्भावना त देखियो, तर मुठभेड हुन्छ भनेदेखि हुन्छ, यसलाई चाहिँ सरकारले आफ्ना नीति र निर्णयहरूप्रति त्यो लत्रिएर होइन यसलाई चाहिँ एउटा अठोटतापूर्वक प्रतिबद्धता आफूले जे गरेको छ त्यसमा अडेर चाहिँ नि यसलाई चाहिँ नि अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। अब होइन दुवैजना दुवै पक्षहरूले होइन यसलाई अलिकति चाहिँ हामीले लचकता अपनाएर यसको समाधान खोजौँ भन्ने कुरामा चाहिँ वार्तालापको माध्यमबाट आउने बेलामा त्यस्तो मध्यस्थताको भूमिका चाहिँ त्यतिखेर आउने हो, अहिले यसलाई चाहिँ मध्यस्थताको नामबाट यो गम्भीर सवालहरूमा त्यहाँ टालटुल गरेर चाहिँ समस्यालाई अल्मल्याउने र यसलाई अस्थायी खालको समाधान दिनेतर्फ लाग्नु राष्ट्रको दीर्घकालीन हितमा छैन भन्ने मलाई लाग्छ। हजुर, यो पछिल्लो समयमा चिकित्सा शिक्षाको सन्दर्भमा विभिन्न वादविवादहरू आइरहेका छन्, अब यसको दिगो समाधानको सूत्र के हुनसक्छ? होइन, दिगो समाधानको सूत्र चाहिँ त्यो माथेमा आयोगमा पनि भनिएको छ, निश्चित रूपमा चिकित्सा शिक्षालाई हामीले यो व्यापारीकरणतिर जानु दिनु हुँदैन थियो, निजी क्षेत्रलाई यो जिम्मा लाउनु हुँदैन थियो, त्यतिखेर नीतिगत त्रुटि भइसकेको छ, तर चाहिँ अब यो एउटा चिकित्सा शिक्षामा अध्ययन गर्न चाहने विद्यार्थीहरूले कति शुल्क तिर्नुपर्ने हो भन्ने कुरा चाहिँ कसैले चाहिँ यसको टुङ्गो लगाइदिनु पर्यो,
बजारमा चाहिँ नि केरा बेचे जस्तो अथवा चाहिँ मासु बेचे जस्तो पसलले चाहिँ नि जुन भाव राख्न चाह्यो त्यही भावमा चाहिँ नि म बेच्छु भनेर चाहिँ नि यस्तो गर्नु पाइँदैन। चिकित्सा शिक्षा जस्तो संवेदनशील विषयमा आफूले मनपरी ढङ्गले चाहिँ नि शुल्क लिनु चाहिँ यो उचित होइन। त्यसो भएको हुनाले कुनै राज्यको एउटा निकायले चाहिँ नि यसलाई विश्लेषण गरेर भौगोलिक स्थिति मूल्य स्फूर्तिमा आएको चाहिँ नि परिवर्तन र त्यसका चाहिँ नि गुणस्तरीयता यी सबै विषयलाई मनन गरेर एउटा निश्चित शिक्षण शुल्कको दायरा तोकिनुपर्छ भन्ने कुरा माथिमा प्रतिवेदनले पनि भनेको थियो र यो चिकित्सा शिक्षा आयोग चिकित्सा शिक्षा ऐनमा पनि ती कुराहरू चाहिँ नि प्रतिबिम्बित भएका छन्। तर एकचोटि निर्णय भइसके पछाडि त्यसलाई म ठेर्दिनँ त्यो म मान्दिनँ भनेर अठेरी गरिन्छ भनेदेखि त्यसमा चाहिँ नि राज्यले दह्रो तरिकाले टेकेर त्यो कार्यान्वयन गर्नलाई साहस देखाउनुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर अर्जुन कार्की, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। Interview in the news.